है। मगनी चाहिँ हैन तिनीहरूको बिचमा हुन्छ भाइ धर्मी भएको हुनुपर्छ, बहिनी धन्यको भएको हुनुपर्छ। अब धर्मी चाहिँ बाइबलले त्यो व्यक्तिलाई भनेको छ जसले आफ्नो पापलाई के गरेको छ, मानिलिएको छ। अनि वैवाहिक जीवन भनेको सुख र दुःखको एउटा मिश्रित जीवन पनि हो है। किनकि विवाह भइसकेपछि जीवनभरि नै सधैँ सुखै सुख हुन्छ भन्न पनि सकिँदैन, सधैँ दुःखै दुःख हुन्छ भन्न पनि सकिँदैन। तर वैवाहिक जीवन भनेको चाहिँ सुख र दुःखको एउटा मिश्रित के हो, क्षणको जीवन हो है। यस कारणले गर्दाखेरि अब हामी यो मगनीको सेकेको लगाउमा हामी थोरै समय परमेश्वरको वचनलाई मनन गर्नेछौँ। व्यवस्था विवरणको किताब 20 अध्यायमा आउनुहोस्। व्यवस्था विवरणको किताब 20 अध्यायमा आउनुहोस्। 20 अध्यायको अघि पढेको पदलाई कृपया फेरि पढिदिनुहोस्। व्यवस्था विवरण 20 अध्याय, कृपया तपाईँहरूसँग माइक छ भने माइकमा पढिदिनुहोस्। 20 अध्यायको कृपया 7 पद। अनि यहाँ को मानिस छ जसले कुनै स्त्रीसँग मगनी गरेको जसले कुनै स्त्रीसँग मगनी गरेको छ तर त्यसलाई विवाह गरेको छैन, त्यो जाओस् र आफ्नो घर फर्कोस्, नत्र त्यो लडाइँमा मर्ला र अर्को मानिसले त्यसलाई विवाह गर्ला। अब हेर्नुहोस् है त, पुरानो समयमा इजरायलीहरूलाई चाहिँ परमेश्वरले है लडाइँ गरेको समयमा पालन गर्नुपर्ने नियमहरूको विषयमा यो 20 अध्यायमा लेखिएको छ है। अनि यहाँनिर हामीले पढेको पदमा चाहिँ यहाँ कुन चाहिँ मान्छे होला अथवा यहाँनिर कुन चाहिँ सिपाही होला है जसको चाहिँ के भएको छ अरे, मगनी भएको छ कुनै स्त्रीसँग, तर उसले विवाह गरेको छैन भने ऊ लडाइँमा नजाओस्, ऊ कहाँ जाओस् अरे, घर फर्कोस्। घर गएर उसले विवाह गरोस् है, नत्र नि त्यो मान्छे लडाइँमा गएर मर्ला है, अनि उसको विवाह चाहिँ अर्कोसँग होला है। हेर्नुहोस् है, यहाँनिर यो मगनी त्यसपछि विवाह चाहिँ बाइबलले गर्नुपर्छ भन्ने कुराको विषयमा यहाँनिर स्पष्ट लेखिदिएको छ है। अब मगनी विवाह चाहिँ कसको बिचमा हुन्छ, कस्ता मान्छेहरूको मात्र मगनी हुनसक्छ है। मगनी विवाह कस्ता व्यक्तिहरूको बिचमा मात्र हुनसक्छ, कस्ताले मात्र गर्न सक्छ भन्दाखेरि अघि नै हामीले पढ्यौँ मत्तीको किताबमा है। मरियमको मगनी कोसँग भएको थियो अरे, युसुफसँग। अब मरियम कस्ता खालका स्त्री थिइन् अनि युसुफ चाहिँ कस्तो खालको पुरुष थिए त है। आज मगनी गर्ने आज भाइ र बहिनीको जीवनमा चाहिँ है यो गुण चाहिँ हुनुपर्छ है, अनि मात्रै यो मगनी विवाह चाहिँ हैन सफल विवाह बन्न पुग्छ है। अब आउनुहोस् यहाँनिर मत्तीको किताब 1 अध्यायमा आउनुहोस्। मत्तीको किताब 1 अध्यायको कृपया 18 र 19 पदलाई फेरि पढिदिनुहोस्। अब येशू ख्रीष्टको जन्म यस प्रकारले भए उहाँकी आमा मरियमको मगनी युसुफसँग भएपछि सँगै बस्नुभन्दा पहिले पवित्र आत्मापट्टिबाट गर्भवती भएकी थिइन्। अनि उनका पति युसुफले धर्मी मानिस भएका हुन्। यति मात्रै, उनका पति युसुफ कस्तो मान्छे थियो अरे, धर्मी मान्छे। मगनी कस्ता मान्छेहरूको हुन सक्ने रहेछ, धर्मी मान्छेहरूको बिचमा है। अब यो यहाँनिर मरियम चाहिँ कस्ता खालको स्त्री थिइन् त, मरियमलाई यहाँनिर के भनेको छ भन्दाखेरि लुकाको किताबमा आउनुहोस् त। अब यहाँनिर मरियमको विषयमा हामी पाउँछौँ। लुका सुसमाचारको किताब कृपया आउनुहोस्। 1 अध्यायको 27 र 28 पदलाई पढिदिनुहोस्। लुका जसको दाउदको घरानाका युसुफ नाम भएको मानिससँग भएको थियो। त्यस कन्याको नाम मरियम थिए। अनि स्वर्गदूत भित्र आए, उनी कहाँ आए र भने, हे कृपाको पात्र, सलाम, प्रभु तिमीसँग हुनुहुन्छ, स्त्रीहरूमा तिमी धन्यका हौ। हेर्नुहोस् है त है। अब यो मगनी विवाह चाहिँ कस्ताहरूको बिचमा हुन सक्नेछ भने धर्मी मान्छेको बिचमा अनि धन्यको मान्छेको बिचमा हुन सक्छ
कुरो बुझ्नुभयो त है। अब धर्मी मान्छे र धन्यका मान्छेहरूको बिचमा के हुनसक्छ, यो मगनी अनि विवाह हुनसक्छ है। भनेपछि भाइ चाहिँ पक्का धर्मी मान्छे भएको हुनुपर्छ, बहिनी चाहिँ धन्यको स्त्री हुनुपर्छ, अनि मात्रै होइन उनीहरूको बिचमा यो मगनी हुनसक्छ है। अब धर्मी चाहिँ बाइबलले कस्ता मान्छेलाई धर्मी भनेको छ, धर्मी हुनको लागि बाइबलले है हामीलाई के गर्न पर्छ भनेर सिकाएको छ भन्दाखेरि परमेश्वरको वचन बाइबलले छ धर्मी मान्छे त्यो हो जुन मान्छेले चाहिँ आफ्नो पापलाई के गर्छ अरे, स्वीकार गर्छ है। लुकाको किताबमा आउनुहोस्, यहाँ दुईजना मान्छेहरू मन्दिरमा प्रार्थना गर्नको लागि गएको हामी पाउँछौँ। एकजना महसुल उठाउने मान्छे थियो, अर्को चाहिँ है फरिसी थियो। तर यो फरिसीले प्रार्थना गर्दाखेरि भन्छ, हे परमेश्वर, म अरू मान्छे जस्तो धुता लुटा फटा म छैन, म त दिनमा होइन हप्तामा 2 चोटि म व्रत बस्छु, मैले कमाएका सबै भागहरूबाट 10% पनि ल्याएर दिन्छु, यहाँसम्म कि है म यो महसुल उठाउने मान्छे जस्तो पनि छैन भनेर उसले प्रार्थना गर्छ। तर अर्को महसुल उठाउने मान्छेले भन्छ, टाढैमा उभिएर है आफ्नो आँखा पनि स्वर्गतिर उसले उठाउन चाहेन, अनि उसले भन्छ आफ्नो छाती पिट्दै भन्छ, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। यति मात्र उसले प्रार्थना गरेको थियो। त्यहाँनिर परमेश्वरले, प्रभु यीशु ख्रीष्टले त्यहाँनिर भन्नुभयो, यो अघिल्लो मान्छे भन्दा यो पछिल्लो मान्छे धर्मी ठहरेर गयो भन्ने भन्छ हेर्नुहोस् है त। यस कारणले गर्दाखेरि है मगनी चाहिँ होइन तिनीहरूको बिचमा हुन्छ, भाइ धर्मी भएको हुनुपर्छ, बहिनी धन्यको भएको हुनुपर्छ है। अब धर्मी चाहिँ बाइबलले त्यो व्यक्तिलाई भनेको छ जसले आफ्नो पापलाई के गरेको छ, मानिलिएको छ। लुका सुसमाचार किताब 18 अध्यायमा आउनुहोस्, लुका सुसमाचार 18 अध्यायको 13 र 14 पदलाई कृपया पढिदिनुहोस्। अनि त्यो महसुल उठाउने टाढैमा उभिएर भन्यो, आफ्नो आँखा पनि स्वर्गतिर उठाउन चाहेन, तर यसो भन्दै आफ्नो छाती पिट्न थाल्यो, हे परमेश्वर, म पापीमाथि दया राख्नुहोस्। अनि म तिमीलाई भन्दछु, त्यो अर्को फरिसी होइन, तर यही नै यो महसुल उठाउने मान्छे धर्मी ठहरेर तल आफ्नो घरतिर गयो। अनि जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ, जसले आफूलाई होच्याउँछ ऊ उच्च पारिनेछ। हेर्नुहोस् त है, यो महसुल उठाउने मान्छेले कसरी प्रार्थना गर्छ, हे परमेश्वर, म पापीमाथि के गर्नुहोस्, दया गर्नुहोस् है। ताकि उसले त्यो फरिसीलाई उसले दोस्याएन है, फरिसीलाई उसले औँल्याएन है, त्यतिखेर उसले कसैलाई पनि त्यहाँनिर दोस्याएन पनि औँल्याएन पनि, केवल उसले आफूलाई भनिरहेको छ है छाती पिट्दै, हे परमेश्वर, म पापीमाथि दया राख्नुहोस् है। यस कारणले गर्दा धर्मी मान्छे त्यो जसले आफ्नो पापलाई, आफ्नो अपराधलाई के गर्दछ, स्वीकार गर्छ, जसको अपराध र पाप प्रभु यीशु ख्रीष्टको बलिदानको रगतमा धोएर शुद्ध अनि पवित्र भएको छ, ती व्यक्तिहरूलाई परमेश्वरले धर्मीहरूको केमा राख्छ, दर्जामा राख्छ। अनि ती धर्मी जनहरूको बिचमा मात्र के हुनसक्छ, मगनी विवाह हुनसक्छ। अब स्त्री चाहिँ कस्तो हुनुपर्छ अरे, धन्यको है, किनकि मरियमलाई त्यहाँनिर के भनेको छ, धन्य हो त्यो स्त्री है। अब धन्य भनेर कसलाई चाहिँ बाइबलमा सम्बोधन गरेको छ भने भजन सङ्ग्रह किताब 32 अध्याय 1 र 2 पद पढिदिनुहोस्। अब धन्यको मान्छे हुनको लागि पनि हामीले के गर्नुपर्छ त, कस्ता मान्छेहरू एउटा धन्यको दर्जामा त्यहाँनिर राखिएको छ। भजन सङ्ग्रह 32 अध्यायको 1 र 2 पद पढ्यो, धन्य हो त्यो जसको अपराध र पाप क्षमा भएको छ, जसको पाप ढाकिएको छ, धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परम प्रभुले लिनुहुन्न, जसको आत्मामा छल छैन। हेर्नुहोस् है त है, युसुफ र मरियमको बिचमा के भयो, मगनी भयो। युसुफ धर्मी मान्छे थिए, मरियम चाहिँ धन्यकी स्त्री थिए है। भनेपछि धर्मी त्यो मान्छे हो जसले आफ्नो पापलाई स्वीकार गर्छ, जसको पाप प्रभु यीशु ख्रीष्टको बलिदानको रगतमा है धोइएको छ, तिनीहरू चाहिँ धर्मी मान्छे हो। अनि धन्यको मान्छे ती हुन् होइन, तिनीहरू हुन् जसको अपराध र पाप के भएको छ अरे,
क्षमा भएको छ भनेपछि अब मगनी विवाह चाहिँ कस्ता व्यक्तिहरूको बिचमा हुनुपर्ने रहेछ। मगनी विवाह हुनको लागि है भाइ र बहिनीको बिचमा हैन हुनुपर्ने योग्यता चाहिँ के रहेछ भने भाइ धर्मी हुनुपर्छ, बहिनी चाहिँ धन्यको हुनुपर्ने छ है। त्यो मान्छे धन्य हो जसको अपराध के भएको छ, क्षमा भएको छ। त्यो मान्छे धर्मी हो जसले आफ्नो पापले के गरेको छ, स्वीकार गरेको छ। यसकारणले गर्दा हैन हाम्रा भाइ र बहिनीले चाहिँ पहिला पापदेखि पक्का मुक्ति पाएको हुनुपर्छ, पापदेखि छुटकारा पाएको हुनुपर्छ है। पाप चाहिँ पक्का क्षमा भएको हुनुपर्छ, अनि मात्रै यो मगनी अनि विवाह हुन सक्छ, अनि मात्रै भविष्यको दिनहरूमा यो पारिवारिक जीवन चाहिँ एउटा सुखमय बन्न पुग्छ है। यदि भाइ र बहिनीको बिचमा है पाप क्षमा भएको छैन, पापदेखि भाइ र बहिनीले मुक्ति र उद्धार पाएको छैन भने है यो मगनी विवाह गरेको कुनै पनि अर्थ केही पनि रहँदैन है। पारिवारिक जीवन सुखमय प्रकारले व्यतीत हुन सक्दैन। अब बाइबलले भन्छ है त्यो मान्छे धर्मी हो जसले आफ्नो पापलाई स्वीकार गर्छ भने अब बाइबलले भन्छ कि हामी हरेक मान्छे जाति चाहिँ यस संसारमा जन्मिँदाखेरि हामीलाई थाहा छ मान्छे नाङ्गै जन्मिन्छ, नाङ्गै मान्छे के गर्छ, संसारबाट फर्केर जान्छ है। मान्छे रित्तै जन्मिन्छ, मान्छे रित्तै फर्केर जानुपर्छ। तर मान्छे संसारमा जन्मिँदा मान्छेले एउटा कुरा लिएर आउँछ, त्यो कुरा चाहिँ के हो भन्दाखेरि पाप चाहिँ मान्छेले के गर्छ अरे संसारमा जन्मिँदाखेरि लिएर आउँछ। अनि बाइबलले भन्छ हरेक मान्छे संसारमा जन्मिँदाखेरि आमाको गर्भदेखि नै पापी भएर के गरेको हुन्छ अरे संसारमा जन्मिएको हुन्छ। भजन सङ्ग्रह 51 अध्यायको 5 पदलाई पढिदिनुहोस्। हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण, पापैमा मेरी आमाले मलाई गर्भधारण गरिन्। हेर्नुहोस् है त, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ, पापैमा मेरी आमाले मलाई के गरिन् अरे गर्भधारण गरिन्। हेर्नुहोस् त, मान्छे जाति संसारमा जन्मिँदाखेरि मान्छेले केही पनि लिएर आउँदैन है। न जात लिएर आउँछ, न धर्म लिएर आउँछ, न नाम लिएर आउँछ। संसारमा मान्छेले केही पनि लिएर जन्मिँदैन। तर मान्छेले के चाहिँ लिएर जन्मिन्छ, मान्छे संसार भन्दाखेरि पाप चाहिँ लिएर आएर जन्मिन्छ है। पाप चाहिँ मान्छेले सँगै लिएर आउँछ। त्यसकारण त संसारमा मान्छे जन्मिसकेपछि मान्छेलाई कहिले पनि पाप गर्न सिकाउनु पर्दैन है। पापको विषयमा मान्छेलाई तालिम दिनु पर्दैन, कुनै ट्युसन क्लास दिनु पर्दैन पाप गर्न सिकाउनको लागि है, सिक्नको लागि। किनभने मान्छे स्वभावले आमाको गर्भदेखि के भएको हुन्छ, पापी भएर संसारमा जन्मिएको हुन्छ है। पापी भएर मान्छे संसारमा जन्मिएको कारणले गर्दा संसारमा मान्छे जन्मिएपछि मान्छेलाई पाप गर्न न त सिकाउनु पर्छ, न त मान्छेलाई सिक्नु नै पर्छ। मान्छे जन्मिएपछि हेर्नु त संसारमा मान्छेले खान सिक्नुपर्छ, मान्छेले बोल्न सिक्नुपर्छ, मान्छेले लुगा लगाउन सिक्नुपर्छ। कहिलेकाहीँ हाम्रो साना नानीहरू है घरमा चाहिँ उनीहरू हैन हिँड्दाखेरि दाहिने खुट्टाको चप्पल देब्रेमा, देब्रेको दाहिनेमा लगाएर हिँड्छ है। यहाँसम्म कि उनीहरूलाई देब्रे र दाहिने पनि थाहा हुँदैन। आमा बाबुले सिकाउनुपर्छ उनीहरूको खुट्टा समातेर है। अनि बोल्न सिकाउनुपर्छ, लेख्न सिकाउनुपर्छ, पढ्न सिकाउनुपर्छ है। संसारमा मान्छे जन्मिएपछि मान्छेले नसिकीसम्म केही पनि गर्न जान्दैन। तर मान्छेलाई पाप गर्न सिकाउनु पर्दैन, मान्छेले सिक्नै पर्दैन। कसरी मान्छेले पाप गर्न सिक्नु र सिकाउनु पर्दैन भने मान्छे आमाको गर्भदेखि नै पापी भएर संसारमा जन्मिएको कारणले गर्दा। अनि यदि कुनै मान्छेले है आज यदि संसारमा जन्मिएपछि म धर्मी छु, मैले कुनै पनि पाप गरेको छैन, यदि कुनै मान्छेले भन्छ भने है मान्छे पापी हो भन्ने कुराको अर्को प्रमाण केले दिन्छ, हरेक मान्छेको जीवनमा आउने मृत्युले दिन्छ। किनकि बाइबलले भन्छ मान्छेको जीवनमा मृत्युभन्दा पहिला के पस्यो अरे पाप पस्यो भन्छ। हेर्नुहोस् त, रोमीको किताब 5 अध्यायको 12 पदलाई पढिदिनुहोस्। रोमीको किताब 5 अध्याय 12 पदलाई पढिदिनुहोस्। यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो, पापद्वारा मृत्यु आयो, त्यसरी नै मृत्यु सबै मान्छेमा फैलियो। हेर्नुहोस् है त, किनकि सबैले पाप गरेका छन्। हेर्नुहोस् त, मान्छे पापी रहेछ भन्ने कुराको प्रमाण चाहिँ हरेक मान्छेको जीवनमा हैन आइपर्ने त्यो मृत्युले नै मान्छेलाई प्रमाण दिन्छ है। किनकि मान्छेको जीवनमा मृत्युभन्दा पहिला के पस्यो भन्छ, पाप पस्यो भन्छ। अनि पापले मान्छेको जीवनमा मृत्यु ल्यायो। यदि कुनै मान्छेले म धर्मी छु, मैले कुनै पाप गरेको छैन, अहिलेसम्म मैले एउटा कुखुरा त मारेको छैन भनेर मान्छेले भन्छ
हैन र? तर यदि कसैले म धर्मी छु भनेर भन्छ भने त्यो मान्छे अजम्मरी बाँच्नुपर्छ। त्यो मान्छेको जीवनमा मृत्यु आउनु हुँदैन। त्यो मान्छेले मृत्यु भन्ने कुरा उसले चाखेकै हुनु हुँदैन। तर जसको जीवनमा मृत्यु आउँछ है, जसलाई मृत्युले लिएर जान्छ भने त्यो मान्छे चाहिँ पापी हो भन्ने कुराको प्रमाण हो है। अनि बाइबलले अर्को प्रमाण चाहिँ के कुराले प्रमाण दिन्छ भने है, मान्छे पापी हो भन्ने कुराको प्रमाण है। जब मान्छे आमाको गर्भमा जब बनिन सुरु हुन्छ, रचिन जब सुरु हुन्छ, त्यस दिनदेखि नै मान्छेले 9 महिनासम्म आमालाई के दिन्छ? कष्ट दिन्छ कि दिँदैन है? 9 महिनासम्म आमाले मृत्यु र जीवनको सङ्घारमा उभिएर के गर्नुपर्छ? जीवन बिताउनुपर्छ है। त्यो सुत्केरी हैन वेदनाको पीडा चाहिँ है किन स्त्री जातिले भोग्नु पर्यो भन्दाखेरि मान्छे आमाको गर्भमा रचिएको कुराको प्रमाण हो त्यो है। यदि कुनै मान्छेले म धर्मी छु भनेर भन्छ भने त्यो मान्छे आमाको गर्भमा बनिन जब सुरु हुन्छ त्यो दिनदेखि उसले आमालाई दुःख दिएको हुनु हुँदैन। तर कुन चाहिँ आमा होला जसले चाहिँ कुनै दुःख नै नभोगिकन, पीडा नै नभोगिकन आज संसारमा बच्चा हैन जन्माएको छ। यस कारणले गर्दाखेरि है यो चाहिँ कुराको प्रमाण चाहिँ बाइबलले दिन्छ, मान्छे पापी हो भन्ने कुरा। अनि बाइबलले अर्को प्रमाण चाहिँ मान्छे पापी भन्ने कुराको प्रमाण केले दिन्छ भने हरेक मान्छेको निधारको पसिनाको थोपाले प्रमाण दिन्छ। मान्छे त चाहिँ के हो? पापी हो। मान्छेले कतिखेरबाट निधारको पसिना बगाएर खानु पर्यो? जब मान्छे पापमा पतित भयो, जब मान्छेले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, त्यो दिनदेखि मान्छेले निधारको पसिना बगाएर के गर्नु पर्यो अरे? भोजन खानु पर्यो है। आज तपाईहरु कोही हुनुहुन्छ निधारको पसिना नबगाइकन खानुभयो भने है, आज हरेक मान्छेको निधारको पसिनाले प्रमाण दिन्छ मान्छे त चाहिँ पापी होस् है। आउनुहोस् यहाँनिर उत्पत्तिको किताब 3 अध्यायमा कुरा हामी पाउँछौँ। उत्पत्ति 3 अध्यायको 19 पद, तिमी माटोमा नफर्कुन्जेल किनकि तिमी यसैबाट निकालिएका हौ, तिमीले आफ्नो निधारको पसिनाको कमाइले तिमीले रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ है। अनि अर्को माथि 16 पदलाई पढिदिनुस् त। त्यस स्त्रीलाई उहाँले भन्नुभयो तिम्रो दुःख र तिम्रो गर्भकाल ज्यादै बढाउने छु, कष्टसित तिमीले छोराछोरी जन्माउने छौ, तिम्रो चाहना तिम्रो पतितर्फ हुनेछ, उसले तिमी माथि शासन चलाउनेछ। हेर्नुहोस् है त, यहाँनिर के भनेको छ? तिम्रो गर्भकाल ज्यादै बढाउने छु हैन, तिम्रो दुःख र तिम्रो गर्भकाल ज्यादै बढाउने छु, अनि कष्टसँग तिमीले के गर्नेछौ रे? छोराछोरी जन्माउने छौ है। कष्टसित किन छोराछोरी जन्माउनु पर्यो? पसिना बगाएर किन खानु पर्यो? यो त मान्छे पापी भएको कारणले गर्दा, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा है। परमेश्वरको आज्ञालाई भङ्ग गरेर उल्लङ्घन गरेर मान्छेले जब पाप गरे नि त्यो दिनदेखि मान्छे मर्नु पर्यो है। मान्छेको जीवनमा मृत्यु आयो, मान्छेले कष्टसहित हैन स्त्रीले छोराछोरी हैन जन्माउनु पर्ने भयो, निधारको पसिना बगाएर मान्छेले भोजन खानुपर्ने भयो। यस कारणले गर्दाखेरि हेर्नुहोस्, मान्छे पापी हो भन्ने कुराको प्रमाण चाहिँ तपाईँको निधारको पसिनाले दिन्छ है। तपाईँको गर्भवती अवस्थाको सुत्केरी वेदनाको पीडाले दिन्छ मान्छे पापी हो भन्ने कुराको प्रमाण है। अनि मान्छेले संसारमा कसैले नसिकाइकन, कसैका नसिकिकन मान्छेले गर्न जान्ने चाहिँ के हो? पाप मात्रै हो। यस कारणले गर्दाखेरि यो पापदेखि मुक्ति दिनलाई नि प्रभु यीशु ख्रीष्ट के गर्नुभयो अरे? संसारमा आउनुभयो। पहिला तिमोथी किताब 1 अध्यायको 15 पदलाई पढिदिनुहोस्। पहिला तिमोथी 1 अध्याय 15 पद, पहिला तिमोथी 1 को 15 पदलाई पढिदिनुहोस्। यो विश्वासयोग्य र हर प्रकारले वचन ग्रहणयोग्य वचन, यो परमेश्वरको वचन बाइबल हर प्रकारले विश्वासयोग्य अनि ग्रहणयोग्य वचन हो। ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हो। 2 अध्यायको 4 पदलाई पढिदिनुहोस्। यसैको सबै मान्छेले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरको चाहना छ, परमेश्वरको इच्छा छ मान्छे जातिप्रति सबै मान्छेले मुक्ति पाउन् अनि सत्यको ज्ञानमा आउन् भन्ने उहाँले के गर्नुहुन्छ अरे?
इच्छा गर्नुहुन्छ है। अनि प्रभु श्री ख्रीष्ट संसारमा किन आउनुभएको रहेछ भन्दाखेरि पापीहरूलाई मुक्ति दिनको लागि। किनकि हामीले अघि नै पढिसक्यौँ, हरेक मान्छे संसारमा जन्मिँदाखेरि है आमाको गर्भदेखि नै पापी भएर संसारमा जन्मिएको हुन्छ। अनि त्यो पापको बन्धनमा मान्छे रहेको कारणले गर्दा हरेक मान्छेलाई मुक्तिको खाँचो छ, छुटकाराको खाँचो छ, हरेक मान्छेलाई उद्धारको खाँचो छ। अनि यो उद्धार मुक्ति छुटकारा चाहिँ केवल प्रभु यीशु ख्रीष्टमा मात्रै छ। नत्र भने संसारमा मान्छेले यो उद्धार मुक्ति पापको क्षमा चाहिँ मानव प्रयासमा के छ, असम्भव छ है। मान्छेको कोसिसमा यो कुरा है सम्भव छैन। यसकारण त प्रभु यीशु ख्रीष्ट है यस संसारमा मानिसको पुत्र बनिकन उहाँ जन्मिनु भयो। तपाईँ मेरो पापलाई बोकिकन प्रभु क्रुसमा चढिकन मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि बाइबल भन्छ उहाँको पुत्र येशू ख्रीष्टको रगतले सब पापबाट मान्छेले के गर्छ, शुद्ध पार्दछ। अनि पापदेखि शुद्ध भएका हैन छोराछोरीहरूको बिचमा मात्रै के हुनसक्छ, यो मगनी हुनसक्छ अनि विवाह हुनसक्छ है। यस कारणले गर्दा अब हाम्रो भाइ हैन प्रेम अनि बहिनी लोइसलाई अघि पनि हामीले सोध्यौँ, तपाईँले कहिले प्रभु यीशुलाई विश्वास गर्नुभयो है? मुक्ति पाएको निश्चयता छ है? बप्तिस्मा तपाईँले है कहिले लिनु भयो भनेर अघि नै हामीले सोधिसक्यौँ है। यस कारणले गर्दाखेरि अब हैन यो भाइ र बहिनीलाई चाहिँ अब हामीले के गर्नेछौँ, अब यहाँहरूलाई यहाँको आफन्तीहरूलाई हामी के गर्नेछौँ, चिना परिचय हामी गराउनेछौँ है। अब यहाँ प्रभुको दासहरूले है सोधपुछ गरेर यहाँका आफन्तहरूलाई के गर्नुहुनेछ, चिना परिचय गराउनुहुनेछ है। प्रभुले आफ्नो वचनमा आशिष दिएको। बितेको हाम्रो जीवनमा सुख दुःख कति आए, भइदिएका हात थापी डोर्यायो हामीलाई। धन्य तिम्रो प्रेम, भइदिएका हात थापी डोर्यायो हामीलाई। धन्य तिम्रो प्रेम, प्रभु हाम्रा गोठाला ज्योति जीवनका। धन्य तिम्रो प्रेम, प्रभु हाम्रा गोठाला ज्योति जीवनका। धन्य तिम्रो प्रेम, बनिहेली दुनियाँमा सहन गरी अथाह पीडा। बनिहेली दुनियाँमा सहन गरी अथाह पीडा। श्रापित जगको श्राप मेटाई, श्रापित जगको श्राप मेटाई। अनन्त सुखी बनायो, अनन्त सुखी बनायो। प्रभु हाम्रा गोठाला ज्योति जीवनका। धन्य तिम्रो प्रेम, प्रभु हाम्रा गोठाला ज्योति जीवनका। धन्य तिम्रो प्रेम, अनुग्रहको सिंहासनमा विनय हामी यही गर्छौँ। अनुग्रहको सिंहासनमा विनय हामी यही गर्छौँ। रक्षा आत्मा प्राणदेहको गरिदेऊ भावी दिनमा। शोषका संसारमा रक्षा आत्मा प्राणदेहको
गरिदेऊ भावी दिनमा शुष्क संसारमा प्रभु हाम्रा गोठाला ज्योति जीवनका धन्य तिम्रो प्रेम प्रभु हाम्रा गोठाला ज्योति जीवनका